2072 साल वैशाख 12 गते एउटा भयावह प्राकृतिक विपत्तिको रूपमा गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.9 रेक्टर स्केलको भूकम्प आयो। वैशाख 12 गतेको भूकम्प र 29 गतेको पराकम्पसँगै 8,790 जना नेपालीले तत्कालै ज्यान गुमाए। 22,300 भन्दा बढी घाइते भए। हजारौं नागरिक अहिले पनि अपाङ्गता सहितको जिन्दगी गुजार्न बाध्य छन्। गोर्खा सिन्धुपाल्चोक पछि काठमाडौँ उपत्यकाका ललितपुर, भक्तपुर र काठमाडौँ अत्याधिक प्रभावित जिल्लाको रूपमा रहे। नेपाल रेड क्रस सोसाइटी आफ्नो प्राथमिक जिम्मेवारीको महसुस गर्दै भूकम्पको पहिलो दिनदेखि नै उद्धार, राहत र भग्नावशेष व्यवस्थापनका काममा औषधि तथा राहत सामग्री सहित परिचालित भयो। सरकारले पनि तत्कालै सम्पूर्ण सङ्कटकालीन अवस्थामा परिचालित हुने संयन्त्रहरू परिचालन गर्यो। ललितपुर जिल्लामा पनि भूकम्पले 28,356 घरमा क्षति पुर्यायो। 198 जनाको ज्यान गयो। हजारौं नागरिक अङ्गभङ्ग भएर बाँच्नुपर्ने अवस्था आएको छ। यो विनाशकारी भूकम्पबाट अति प्रभावित 14 जिल्लामध्ये ललितपुर पनि एक हो। सहर, काठ र गाउँ गरी सबैतिर क्षतिका कारण अवस्था दयनीय थियो। भूकम्प लगत्तै नेपाल रेड क्रस सोसाइटीले 1,795 घर परिवारलाई सुरुवाती राहत 15,000 का दरले वितरण गरेको थियो। न्यानो कपडा किन्न 10,000 का दरले 4,883 परिवारलाई नगद सहयोग गरेको थियो। 1,743 परिवारलाई आकस्मिक कृषि सामग्री र बिउ बिजन खरिदका लागि 5,000 का दरले नगद सहायता वितरण गरेको थियो। आफन्त र गाउँले गुमाएको, घाइतेहरू छटपटाएको र घरगोठ भत्किएर छाप्रोमा सम्पूर्ण जीवन थन्किएको बेलामा रेड क्रसको यो राहतले स्थानीयको अनुहारमा आशाका किरण देखिएका थिए। स्थानीय स्तरका आवश्यकताका आधारमा सन् 2015 को अन्त्यतिर नेपाल रेड क्रस सोसाइटी, रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ IFRC र विभिन्न साझेदार राष्ट्रिय सोसाइटीहरूको एकीकृत पहलमा नेपाल रेड क्रस सोसाइटी मार्फत भूकम्प प्रतिकार कार्यक्रम सुरु भयो। नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाले केन्द्रको विशेष सहयोगमा पुनर्लाभ कार्यक्रमहरू सञ्चालन गर्दै गयो। ERO कार्यक्रम ब्रिटिस रेड क्रसको सहयोग र प्राविधिक साझेदारीमा ललितपुर जिल्लामा काम गरियो र विशेष गरी हाम्रो यो स्वास्थ्य, आवास, जीविकोपार्जन र खानेपानी तथा सरसफाइ वास कार्यक्रममा यसले समुदायमा महत्त्वपूर्ण भूमिका खेल्यो। ठुलो सङ्ख्यामा यसले समुदायसँग मिलेर राहत पुनर्लाभ काममा अग्रसर भयो र यसले विशेष गरी जिल्ला प्रशासन कार्यालयको स्वीकृतिमा, सहमतिमा समुदायमा जीविकोपार्जनका कामहरू धेरै गरियो र सँगैसँगै हाम्रो साना स्तरका न्यूनीकरणका कामहरू पनि यसले गरेको छ र मुख्यतया यसले आफ्नो स्वयंसेवकहरूलाई पनि परिचालन गरेको छ र यो काम गर्दाखेरि समुदायको हाम्रो विभिन्न वडा अध्यक्षज्यूहरूले पालिका, गाउँपालिका, नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूले संस्थागत सहयोग गरेको छ। नेपाल रेड क्रस सोसाइटीभित्र मलाई लाग्छ यो पहिलो कार्यक्रम हो र यसले चाहिँ भूकम्प प्रतिकार कार्यक्रम ERO भनेर विशेष कार्यक्रम सञ्चालन गरियो। यसले नेपाल रेड क्रस सोसाइटीको आफ्नो संस्थागत हिसाबले पनि केही क्षमताहरू अभिवृद्धि गराएको छ र पूर्व तयारीहरू कसरी गरिराख्नुपर्छ, जनशक्तिहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई चाहिँ योबाट चाहिँ हामीले केही पाठ सिकेका छौँ। ललितपुर जिल्लामा पनि अन्य जिल्लामा जस्तै स्वास्थ्य, खानेपानी, सरसफाइ तथा स्वच्छता, आवास, जीविकोपार्जन र संस्थागत विकासका कार्यक्रम सञ्चालन गरियो। जिल्ला शाखा अन्तर्गत ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका,
गोदावरी नगरपालिका र कुञ्जेसोम गाउँपालिकाका विभिन्न 18वटा वडाहरूमा भूकम्प प्रतिकार कार्यक्रम सञ्चालन गरियो। भूकम्प प्रतिकार कार्यक्रमको कार्यान्वयन पश्चात यहाँका किसानहरूको निराशा आशामा बदलिएको छ। भूकम्प पछिको त्रास सुरक्षित बास र जीवनस्तर उकास्ने विश्वासमा बदलिएको छ। सम्पत्ति र भविष्यप्रतिको चिन्ता भूकम्पीय सुरक्षा, स्वास्थ्य र जीवनस्तर उकास्ने चिन्तनमा परिणत भएको छ। कार्यक्रमबाट हजारौं नागरिकको जीवनस्तर बदलिएको छ। भूकम्प प्रतिकार कार्यक्रम घर परिवार, स्कुल, सामाजिक संस्था, स्वास्थ्य संस्थाको पुनर्लाभका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ। नेपाल रेड क्रस सोसाइटीले सरकारले तोकेको पहिलो प्रभावित 14वटा जिल्लाहरू र अरू थप 2वटा जिल्ला गरेर 16वटा जिल्लामा नेपाल रेड क्रस सोसाइटीले यो भूकम्पको पहिले उद्धारका कामहरू, पछि प्रतिकार कार्यहरू नेपाल रेड क्रस सोसाइटीले 4+1 को आधारमा पहिलो कुरा भवन निर्माणका कामहरू, स्वास्थ्यका कामहरू, लाइभलीहुडका कामहरू र शाखाहरू यस्ता कमीय बन्ने अवस्थामा शाखाहरू सशक्त हुने, शाखाहरू सक्षम हुने को लागि 4+1 को हिसाबले नेपाल रेड क्रस सोसाइटीले यी जिल्लाहरूमा क्रिया कार्यक्रमहरू सञ्चालन गरे। तीमध्ये ललितपुर जिल्ला शाखाले पनि ज्यादा नै सफलता साथ, प्रभावकारीका साथ र नगर क्षेत्र र नगरका बाहिरका कामहरूमा नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाले उद्धारका काम पनि ज्यादै सफलता साथ गर्यो भने अहिले आएर नेपाल रेड क्रस सोसाइटीले यसको प्रतिकार्यमा पनि नेपाल रेड क्रस सोसाइटीले प्रभावकारी रूपमा कार्य सञ्चालन गरेको छ, जसको कारणले गर्दाखेरि हुन त नेपाल रेड क्रस सोसाइटीको आफ्नो त्यति ठुलो खालको शक्ति नेपाल रेड क्रस सोसाइटीको थिएन, तर पनि नेपाल जन सहयोग, सबै समुदायको सहयोग र नेपाल रेड क्रस सोसाइटीले पहिले तालिम दिएका हाम्रा जो जनशक्ति छन् तिनीहरूको सहयोग र नयाँ यो ब्रिटिस रेड क्रसको सहयोगबाट सञ्चालन भएका पूर्व तयारी कार्यक्रमबाट तयार गरेका टोलमा प्रत्येक वडाहरूमा तयार गरेका जो जनशक्ति छन् त्यो जनशक्तिले गर्दा हामीले उद्धारका काम र ललितपुर जिल्ला शाखाले यो प्रतिकार कार्य पनि ज्यादै सफल रूपमा सञ्चालन गर्न सक्यो र अहिले नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखा पहिलेको हिसाबमा भूकम्पभन्दा पहिले नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखा विभिन्न रूपमा यसको भौतिकको आधारमा कार्यक्रम आफूले सञ्चालन गरेको भए तापनि भौतिकको आधारमा नेपाल रेड क्रस सोसाइटीको त्यति सक्षम थिएन, तर यो जुन किसिमको कार्यमा उद्धारको काममा प्रतिकार कार्यमा लाग्दै गरेपछि यसको जनशक्ति र विशेष गरेर समुदायहरूको यो नेपाल रेड क्रस सोसाइटीको संलग्नता, नेपाल रेड क्रस सोसाइटीप्रति सद्भावना, यी सबै क्रियाकलापले गर्दा यसको क्षमताहरू विभिन्न रूपमा भौतिक रूपमा पनि क्रियाकलापको दृष्टिकोणले, कार्यक्रमको दृष्टिकोणले, उद्धारका कामको दृष्टिकोणले रेड क्रसका जुन मानवताको हिसाबले रेड क्रसले काम गर्नु पर्यो हो त्यो ज्यादै सक्षमता साथ नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाले सञ्चालन गर्न सकेको अवस्था अहिले छ। समुदायले आवश्यकता पहिचान गरेका कार्यक्रम, भूकम्पको कारणबाट परेको असर कम गर्न, मनोसामाजिक परामर्श लगायत जनस्वास्थ्यसँग सम्बन्धित जोखिम कम गर्न, खानेपानी तथा सरसफाई र पानी शुद्धिकरण सम्बन्धी चेतनामूलक काममा बढी केन्द्रित रह्यो। कामका लागि नगद कार्यक्रमको सहयोगले भत्केको घरको भग्नावशेष पनि हटाइयो र एक अर्काको घरमा काम गर्न समय मिलाउँदा आपसमा आत्मीयता बढ्नुका साथै ज्याला बापत नगद आर्जन पनि गरे। नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाले भूकम्प प्रतिकार कार्यक्रम मार्फत समुदायको लागि विभिन्न 4वटा क्षेत्रहरूमा चाहिँ विशेष योगदान अथवा सेवा प्रदान गरेको छ, जसमा आवास, खानेपानी तथा सरसफाइ, जीविकोपार्जन र स्वास्थ्य 4वटा मुख्य क्षेत्र छन् भने यसका अलावा जिल्लाको संस्थागत विकासको लागि अर्को एउटा क्षेत्र 4+1 को अवधारणामा चाहिँ यो कार्यक्रम सञ्चालन गरियो। आवास अन्तर्गत यहाँ रहेका स्थानीय डकर्मीहरूलाई तालिम दिने, सिकर्मीहरूलाई तालिम दिने, भग्नावशेष पन्छाउने लगायत स्थानीय स्तरमा अप्राविधिक घरधुरीका मान्छेहरूलाई पनि प्राविधिक सामान्य ज्ञान दिने गरेर पासा रोल आउट चाहिँ सहायता प्रदान गरियो, जसबाट चाहिँ समुदायले आफ्नो घरहरू निर्माण गर्दा सुरक्षित भूकम्प प्रतिरोधी घरहरूको सुनिश्चितता गर्न चाहिँ सफल भएका छन् र भविष्यमा पनि त्यसले काम गर्नेछ। खानेपानी तथा सरसफाइ अन्तर्गत हामीले विशेष गरेर भत्केका खानेपानी संरचनाहरूलाई पुनर्निर्माण गर्न हामी चाहिँ केन्द्रित भयौँ, जसमा 15वटा ठुला साना योजनाहरू सम्पन्न भएको छ। त्यसले चाहिँ समुदायको स्तरमा भूकम्पको कारण
अवरुद्ध भएका खानेपानी योजनाहरू सञ्चालन भएर समुदायका मान्छेहरूलाई खुसी प्रदान गरेको छ भने विपन्न समुदायका मान्छेहरूलाई आफ्नो घरधुरी शौचालय बनाउनलाई चाहिँ यसले सहयोग पुर्याएको छ। उनीहरू सफल भएका छन्। 70 जना घरधुरीले चाहिँ हामीले यो घरधुरी शौचालयमा सहयोग गऱ्यौँ। त्यस्तै विद्यालय समुदाय केन्द्रित जनचेतनामूलक कार्यक्रमबाट ज्ञान हासिल गरेका छन्। विभिन्न विद्यालयहरूमा चाहिँ जोखिम न्यूनीकरण लगायत खानेपानीको अभाव हुने अथवा पानीकै अभावको कारण सरसफाइमा समस्या हुने गर्दाखेरि 9वटा विद्यालयहरूले वर्षाको पानी सङ्कलन गर्ने योजना मार्फत आफूलाई चाहिँ यो पानीको व्यवस्थापन गर्न सफल भएका छन्। त्यस्तै गरेर स्वास्थ्य अन्तर्गत हामीले विशेष गरेर महिलाहरूको प्रजनन स्वास्थ्यसँग सम्बन्धित र सरुवा रोगहरूसँग सम्बन्धित जनचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र यो महिला प्रजनन स्वास्थ्य शिविर मार्फत नेपाल सरकारको जनस्वास्थ्य कार्यालयसँगको समन्वयमा आयोजना गरेर थुप्रै लाभग्राहीहरूले चाहिँ यसमा फाइदा लिनुभयो। कतिले चाहिँ अन्य संस्थाहरूसँगको समन्वयमा यो थप उपचारको सेवा पनि लिनुभयो भने अधिकतम हिस्सा ओगटेको जीविकोपार्जन अन्तर्गत यस कार्यक्रम मार्फत नगद सहायता प्राप्त गरेर आफ्नो जीविकोपार्जनलाई चाहिँ समुदायका मान्छेहरूले पुनः निरन्तरता दिन सक्नुभएको छ। त्यसले उहाँहरूलाई खुसी दिएको छ। यसमा चाहिँ हामीले अत्याधिक सङ्ख्यामा 4695 घरधुरीलाई चाहिँ हामीले 20,000 को दरले सहयोग पुर्याएको छ र यसरी चाहिँ त्यस्तै कामका लागि नगद मार्फत समुदायका संरचनाहरू पुनर्निर्माण गर्दै गर्दा समुदायका मान्छेहरूलाई ज्याला समेत आफ्नै कामको लागि चाहिँ ज्याला प्राप्त गरेर केही आंशिक रोजगारीको चाहिँ सेवा प्राप्त भएको छ। त्यस्तै लाभग्राहीहरूको हितको लागि पशु स्वास्थ्य शिविर लगायतका चाहिँ कामहरू व्यावसायिक योजनाहरू जस्तै प्राविधिक ज्ञानहरू दिने उद्देश्यले नेपाल सरकारका स्रोतहरूलाई सरकारी कार्यालयहरूका स्रोत व्यक्तिहरूलाई प्रयोग गरेर हामीले चाहिँ तालिमहरू दिएका छौँ। त्यसले चाहिँ उहाँहरूको यो उत्पादन जोखिमलाई चाहिँ कम गरेको छ। यसका अलावा नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाले आफ्नो स्वयंसेवकहरूको क्षमता अभिवृद्धि, संस्थागत रूपमा कार्यक्रम कार्यान्वयनसँग सम्बन्धित क्षमता अभिवृद्धि र भौतिक पूर्वाधार अन्तर्गत कार्यालय भवनको स्तरोन्नति र आफूसँग भएको एउटा तालिम हलको चाहिँ स्तरोन्नति गरेको छ। त्यस तालिम हल मार्फत दीर्घकालीन आय स्रोतको रूपमा चाहिँ यसले सम्भावना बढाएको छ। भूकम्प प्रतिकार कार्यक्रमले विभिन्न समुदायलाई घरधुरी शौचालय निर्माण, समुदायको ढलमर्मत तथा सुधार गर्ने कामलाई अत्यावश्यकीय सरसफाइको कार्यक्रमको रूपमा अगाडि बढाइयो। जनचेतनामूलक अभिमुखीकरण, होर्डिङ बोर्ड, भित्ते चित्रलेखनका माध्यमबाट समुदाय तथा विद्यालयमा सरसफाइ सम्बन्धी जनचेतना फैलाउने काम भयो। निर्माण कार्य पूर्व र निर्माण पश्चात उपभोक्ता समितिलाई तालिम, खानेपानी जाँच सामग्री वितरण गरी खानेपानी सरसफाइ तथा स्वच्छता कायम गर्नमा सहयोग गरेको छ। 6वटा विद्यालयका शौचालयहरू मर्मत सम्भार तथा बाल, महिला एवं अपाङ्ग मैत्री बनाइयो। रेडक्रसको सहयोगबाट बाल तथा महिला मैत्री शौचालय निर्माण भएपछि छात्राहरू महिनावारी भएको समयमा विद्यालय नआउने समस्या तथा अपाङ्गता भएका विद्यार्थीहरूलाई सहज भएको छ। हामीलाई नेपाल रेड क्रस सोसाइटी ललितपुर शाखाको सहयोगमा हामीले एउटा राम्रो चाहिँ शौचालय प्राप्त गरेका छौँ। उहाँहरूको सहयोगमा निर्माण भएको छ। रेड क्रसको सहयोगमा त्यो शौचालय चाहिँ अपाङ्ग मैत्री छ। त्यसपछि लैङ्गिक समानताको हिसाबले पनि छात्र मैत्री शौचालयको कारणले विद्यालयमा उमेर पुगेका छात्र विद्यार्थीहरूले जुन समस्याको कारणले यो महिनावारीको समस्याको कारणले विद्यालय नआउने जुन खालको समस्या थियो, त्यो समस्या चाहिँ अहिले हल भएको छ। विद्यार्थीहरू आउन थालेका छन्, सहज भएको छ र असाध्यै राम्रोसँग विद्यार्थीहरूले त्यसलाई प्रयोग गरेका छन्। भूकम्प लगत्तै पानीको हाहाकार भयो। भएका मुहानहरू सुके, पानीका स्रोतहरू खलबलिए। स्थानीयले खानेपानीको मुहानहरू खोज्ने, मर्मत तथा सरसफाइ गर्ने र सिँचाइ लगायतका विषयमा सहयोगको खोजी गर्न थाले। विद्यालय लगायतका स्थानहरूमा पनि पानीको अभाव भयो। यिनै अवस्थालाई लिएर भूकम्प प्रतिकार कार्यक्रम अन्तर्गत 15वटा खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरियो। 9वटा विद्यालयमा आकाशे पानी सङ्कलन कार्यक्रम सञ्चालन गरेर विद्यालय तथा बालबालिकाहरूलाई भूकम्पले सिर्जना गरेको त्रासपछि विद्यालय जान सहज बनाउने काम भयो। विद्यालयहरूमा खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी सामुदायिक जनचेतना कार्यक्रमहरू सञ्चालन गरिएको छ। खानेपानी सरसफाइ तथा स्वच्छता कायम गर्नका लागि समुदाय र विद्यालयमा आधारित कार्यक्रमले निकै प्रेरणा, ऊर्जा र भरोसा दिएको छ।
विभिन्न 28वटा विद्यालयलाई जोखिम न्यूनीकरणका लागि साना पूर्वाधार निर्माणमा सहयोग गरिएको छ। 6वटा विद्यालयको शौचालयलाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइनुको साथै 9वटा विद्यालयहरूमा वर्षातको पानी सङ्कलनको लागि रेन वाटर हार्भेस्टिङ सिस्टम जडान गरिएको छ। भूकम्पपछि युवा, किसान र प्रौढहरूमा रहेको निराशा हटाउन भूकम्प प्रतिकार कार्यक्रमले सशर्त नगद सहयोग गरेको छ। जीविकोपार्जन कार्यक्रमले कार्यक्षेत्रका विपन्न तथा सीमान्तकृत एवं भूकम्प प्रभावित समुदायलाई कृषि, पशुपालन र साना व्यवसायको आय मजबुती मार्फत उनीहरूको जीविकोपार्जनमा सुधार ल्याउन 4,695 जनालाई सशर्त नगद सहायता गरेको छ। स्वरोजगारीको भावना र आत्मसम्मान बढाएको छ। परनिर्भर हुने कुरालाई उनीहरूले अब बिस्तारै बिर्सन थालेका छन्। आफ्नै मेहनतको कमाइले गर्दा आत्मसम्मान बढेको पाइन्छ। भूकम्पले घरगोठ भत्किएपछि के गर्ने, कसो गर्ने भनेर अन्योल भएको बेला व्यवसाय सञ्चालन र सुधार गर्न कार्यक्रम मार्फत भएको सहयोग किसानहरूको लागि हौसला बनेको छ। रेड क्रस भन्ने संस्था हामीलाई थाहा थिएन। उहाँ त्यो संस्था आउनु भएर चाहिँ हामीलाई चाहिँ 20,000 पैसा दिनुभयो। त्यो पैसा दिएर हामीले गोठ बनायौँ, बाख्रा पनि थप्यौँ। अनि त्यस कारणले बाख्राको जीवन बिमा पनि गऱ्यौँ। अनि 1 वर्षमा 80-90 हजारको बाख्रा पनि बेच्यौँ। अहिले चाहिँ हामीले राम्रो तरिकाले बाख्रा पाल्न सकिरहेछौँ। बिउ पुँजी दिएर काम गर्न ऊर्जा र हौसला भएपछि क्रमशः आफ्नो व्यवसायलाई विस्तार गर्न सक्दा आफ्नो दैनिकी, परिवारको आवश्यकता र जीवनस्तरमै सुधार भएपछि स्थानीयहरूमा खुसी बढेको छ। मेरो अब बुवा पनि बिरामी हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, बुढा पनि अलिकति अपाङ्ग हुनुहुन्छ। जस तिनीहरूलाई चाहिँ अलिकति मैले पसल थापेर चाहिँ घर खर्च टारिरहेको छु। अनि अस्ति रेड क्रसले चाहिँ हामीलाई अलिअलि खर्च दिएर हामीलाई यो बेन्चहरू, यो फलामको उहरू बनाए। अब हाम्रो घरमा चाहिँ 5-6 जना 6-7 जनै छन्। जस उनीहरूलाई खानालाई पुगिरहेछ। अनि छोरी 2टा छ। अनि उनीहरूलाई चाहिँ अलिअलि पढाउनलाई, यताउति गर्नलाई अलिअलि खर्च भइरहेछ। परियोजनाले कृषि र पशुपालन लगायतका व्यवसायमा संलग्न किसानहरूका लागि प्राविधिक तालिम, निशुल्क पशु स्वास्थ्य शिविर, पशु बिमा, जीविकोपार्जन सम्बन्धी सामुदायिक जनचेतनामूलक कक्षा सञ्चालन गरेर हजारौं स्थानीय युवा, महिला, प्रौढहरूको जीविकोपार्जन सुधार गर्नमा सहयोग गरेको छ। रेड क्रसबाट दिएको चाहिँ नि तालिमले चाहिँ नि मैले छेर्को दिएछ। हेर्नुहोस्, 10,000 दियो, फेरि 10,000 दियो। त्यो चाहिँ मलाई एकदम धन्यवाद छ। मलाई त्यही हो। यसले उनीहरूको परम्परागत व्यवसाय आधुनिकीकरण र व्यावसायिक हुनुको साथै जोखिम समेत कम भएको छ। भूकम्प प्रतिकार कार्यक्रमले योजना छानेर सहयोग गरेपछि स्थानीयहरू जुटेका छन् बाटो बनाउन। यसले उनीहरूलाई खुसी पनि दिएको छ। आफ्नै लागि बाटो बनाउँदा पैसा पनि पाइरहेका छन्। पहिला एकदम धुलो, माटो, बर्खा हिउँदोमा चाहिँ छारो उठ्ने, बर्खामा चाहिँ हिलोले स्कुल जाने बच्चाहरू लडेर हिँड्न नसक्ने, कहिले स्कुल जाने बच्चाहरू यहीँ लडेर फोहोर भएर घरमा फर्केर आउने। त्यसमा चाहिँ एकदम राम्रो भएको छ। अनि ओडकारले पनि यता नयाँ यता सार्यो। अनि ओडकारलाई पनि सजिलो भयो स्कुल जाने। गाउँले दिदीबहिनी दाजुभाइहरू चाहिँ घाँस, दाउरा सबै बोकेर यहीँबाट हिँड्नुपर्ने। अनि कहिले त बिच बाटोमै भारी बिसाएर पनि घर आउनु अवस्था हुने के एकदम समस्या हुने। अहिले चाहिँ अब राम्रो हुन्छ। अब चिप्लिँदैन, राम्रो हुन्छ नि त अहिले त। अस्ति मिटिङ उपभोक्ताहरू सबै मिटिङ बसेर अनि मिस्त्रीलाई चाहिँ 900 ज्याला भनेर तोक्यो। अनि ढुङ्गा बोक्नेहरूलाई चाहिँ 660 भनेर हामीले मूल्याङ्कन गर्यो। अनि अहिले चाहिँ त्यही गरेर हामीले काम गरिरहेछ। गोरेटो बाटो निर्माण, सिँचाइ कुलो मर्मत तथा पुनर्निर्माण लगायतका कार्यक्रमहरू यस परियोजना अन्तर्गत सञ्चालन भएपछि स्थानीयहरूमा रोजगारी निर्माण, जीविका स्तर उन्नतिको आभास भएको छ। यसबाट उनीहरूलाई आम्दानीको बचत र थप आम्दानीको प्रेरणा मिलेको छ। कोही पो कमाउन सक्नेहरू त यताउता जहाँ पनि गएर कमाउँछ त। अब कमाउन नसक्ने बुढाबुढीहरूलाई पनि यहाँ त कमाएर खान सक्नु पर्यो, सक्यो। फेरि काम गर्न नसक्नेहरूलाई पनि सक्नेहरूले सहयोग गरेर पनि उहाँहरूलाई पनि ज्यालो पायो। अनि त्यसमा खुसी छु नि गाउँलेहरू।
परियोजनाले उद्यम विकास, सहकारी र वित्तीय व्यवस्थापन जस्ता सिपमूलक र जीवन उपयोगी तालिम दिएर उन्नत जीविकाको प्रेरणा दिएको छ। रेड क्रसले त्यो 20,000 सहयोग गर्नुभएको थियो। सुरुको किस्तामा चाहिँ 10,000 आयो होइन। त्यो आएपछि चाहिँ मैले टनेला बनाएँ। अनि त्यस पछाडि चाहिँ फेरि टनेला भइसकेपछि अनि मैले त्यसमा सागहरू लगाएँ। अनि साग लगाएपछि त्यहाँबाट 15,000 इन्कम भयो। अनि फेरि दोस्रो किस्ता आयो। अनि दोस्रो किस्ता आइसकेपछि चाहिँ उता महिला समूहमा बसेको थिएँ। अनि त्यहाँबाट लोन लिएँ। अनि लोन लिएर चाहिँ मैले ट्र्याक्टर लिएँ फेरि। अनि ट्र्याक्टर लिए पछाडि चाहिँ अनि यो गोडमेला सोडमेला लाउने भयो। यो तरकारी बेचेर अब यो तरकारीहरू उत्पादन गरेर चाहिँ मैले घर खर्चहरू चलाउन सजिलो भइरहेको छ। बाबुहरू 2टा भ्याली पब्लिक स्कुलमा पढ्छन्। अनि अहिले चाहिँ अलि राम्रो भइरहेछ घर चलाउनको लागि। नेपाल रेड क्रस सोसाइटीको भूकम्प प्रतिकार कार्यक्रमले भूकम्प पीडितका घरलाई विभिन्न कार्यक्रमले खुसी प्रदान गरेर त उज्यालो पारेकै छन्, अझ भौतिक रूपमै सुधारिएको चुलो र सौर्य बत्ती दिएर उज्यालो, सजिलो र खुसी दिएको छ। कार्यक्षेत्रभित्रका 2392 परिवारलाई सौर्य बत्ती र दक्षिण ललितपुरका 600 परिवारलाई सुधारिएको चुलो वितरण गरिएको छ। कार्यक्रम सञ्चालन भएका क्षेत्रमा रहेका स्वास्थ्य चौकीहरूलाई अत्यावश्यकीय सामग्रीहरू उपलब्ध गराइएको छ। माग र आवश्यकताका आधारमा महिला स्वास्थ्य शिविरहरू सञ्चालन र निशुल्क औषधि वितरण गरिएको छ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई स्वस्थ र सुरक्षित रहन न्यानो झोला वितरण गरिएको छ। स्वास्थ्य संस्थाको पहुँचसम्म पुग्न समय लाग्ने मोटर बाटो नभएको समुदायका लागि अत्यावश्यकीय सामग्रीको रूपमा स्ट्रेचर वितरण गरिएको छ। समाजलाई स्वस्थ राख्नका लागि ठाउँ ठाउँमा सन्देशमूलक होर्डिङ बोर्डहरू राख्ने काम भएको छ। सरकारी स्वास्थ्य चौकीको सबलीकरणको लागि उपकरण सहायता गरी क्षमता अभिवृद्धि गरिएको छ। स्वास्थ्य अन्तर्गत जनचेतना कार्यक्रम मार्फत रोगबाट बच्ने उपायको सम्बन्धमा 16,000 जनाभन्दा बढी लाभान्वित भएका छन्। जिल्लालाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गर्ने सूक्ष्म योजना निर्माणको लागि जिल्ला जनस्वास्थ्य कार्यालयलाई सहयोग तथा सहजीकरण गरिएको छ। यसैगरी जिल्ला शाखाका मनोसामाजिक सहजकर्ता मार्फत भूकम्प प्रभावितलाई मनोसामाजिक सहयोग सेवा प्रदान गरिएको छ। जीविकोपार्जन कार्यक्रमका लाभग्राहीहरूमध्येका शारीरिक अशक्तता भएकालाई सहायता सामग्री वितरण गरिएको छ। राम्रोसँग कान नसुनेकै कारण परिवारको हेयमा परेका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूले रेडक्रसको सहयोगकै कारण आत्मसम्मान र सहज जीवनशैली व्यतीत गर्न पाएका छन्। कान नसुनेपछि के कानलाई गफ अहिले त अब सुन्यो जोसित पनि गफ गर्नु सक्छ। भौतिक विकासलाई सफल पार्दै समुदायको अपनत्व दिलाउन हरेक क्षेत्रमा सहभागिता र समावेशीकरणले सघाउँछ। लैङ्गिक समावेशीकरण विकासको स्थिरता र दीर्घकालीन सोचसँग सम्बन्धित भएकाले भूकम्प प्रतिकार कार्यक्रमले पनि लैङ्गिक समावेशीकरणलाई प्राथमिकतामा राखेको छ। भूकम्प प्रतिकार कार्यक्रमले समावेशी रूपमा हरेक विकास कार्यक्रममा कसरी सहभागिता हुन्छ भन्ने राम्रो पाठ सिकाएको छ। यहाँका स्थानीयहरूले आफ्नो आवश्यकतालाई कसरी योजनाको रूपमा माग गर्ने, कसरी कार्यान्वयन गर्ने, निर्माण सम्पन्न कसरी गर्ने लगायतका कुरा सिकेका छन्। यसका लागि रेडक्रसले समुदायका मानिस भेला पारेर समुदायको आवश्यकता पहिचान गर्ने, सल्लाह सुझाव गरी योजना निर्माण गर्ने र परिमार्जन सहित आवश्यक कार्यान्वयनका लागि पहल कदमी गर्ने लगायतका गतिविधिहरू मार्फत समुदाय र स्थानीय निकायमा अपनत्व बढाएको छ। यी कार्यक्रमहरू लागू हुनुभन्दा अगाडि रेडक्रसलाई एउटा सामान्य अब एउटा तालिम दिने र कहिलेकाहीँ स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने मात्रै संस्थाको रूपमा बुझिएको थियो भने यो चाहिँ पूर्वाधारका कार्यक्रमहरू निर्माण सम्पन्न भए पश्चात चाहिँ समुदायमा एउटा रेडक्रसप्रतिको धारणा नै परिवर्तन भएको छ। यसले हाम्रो सम्पूर्ण विकास निर्माण, हाम्रो आय आर्जनमा यसले सघाउँदो रहेछ। तर त्यसपछि पनि भूकम्प पछिको अवस्थामा अति विपन्न वर्गहरूलाई जुन 2 किस्ता गरेर दिएको छ त्यसले असाध्यै सघाउ पुर्याएको छ एउटा। अनि त्यसपछि यो व्यावसायिक तालिममा पनि रेडक्रसले चाहिँ
हामीलाई यसरी तालिम दिएर हामीहरूलाई एउटा सिप प्रदान गरेको छ, हाम्रो उद्यमशीलता विकास गरेको छ भन्ने चाहिँ असाध्यै राम्रो प्रभाव परेको छ। भूकम्प प्रतिकार कार्यक्रमले व्यक्तिलाई सहयोग गर्ने मात्र नभई आफ्नै संस्थागत क्षमता विकासका लागि विभिन्न क्रियाकलाप सञ्चालन गर्यो, जस अन्तर्गत ललितपुर जिल्ला शाखामा पनि थुप्रै सङ्ख्यामा जिल्ला स्तरका आवास, स्वास्थ्य, खानेपानी तथा सरसफाइसँग सम्बन्धित प्रशिक्षक स्वयंसेवकहरू र उपशाखा स्तरमा सहजकर्ताहरू तयार भएका छन्। कार्यक्रम मार्फत रेडक्रस जिल्ला शाखाको कार्यालय भवन तथा तालिम हल स्तरोन्नति भएको छ। प्राथमिक उपचार सामग्रीको बाकस बोकेर दुर्घटना वा प्राकृतिक विपत्ति परेको ठाउँमा हतार पुग्ने, जुलुस वा आन्दोलनहरूमा आकस्मिक उपचार र एम्बुलेन्स व्यवस्था गरेर उद्धार कार्यमा जुट्ने लगायतको परिचय बोकेको रेडक्रस भयानक प्राकृतिक विपत्ति भूकम्पपछि समुदायमा बेग्लै परिचयले चिनियो। यो प्रोग्राम लागू भइसकेपछि जनप्रतिनिधि आउनुभन्दा अगाडि चाहिँ हामीले वडा नागरिक मञ्च र वडा कार्यालयसँग समन्वय गरेर योजनाहरू बनायौँ। त्यसपछि जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधिहरूसँग हामीले बनाएका योजनाहरू र फेरि भावी योजनाहरूको विषयमा छलफल गऱ्यौँ र उहाँहरूकै सुझावअनुसार योजना बनाउने कामहरू भयो र जसले गर्दाखेरि हामीले काम गर्नलाई यो एआर प्रोग्राम लागू गर्नलाई उहाँहरूले चाहिँ मान्छे छनौटदेखि लिएर लाभदायी छनौटदेखि लिएर सबै कुराहरूमा उहाँहरूले चाहिँ सहजीकरण गरिदिनु भयो। उहाँहरूकै नेतृत्वमा त्यो कुराहरू भयो हुनाले हामी पारदर्शी ढङ्गले कसले चाहिँ कहाँ कति सहयोग गऱ्यौँ भन्ने कुराहरू र कस्ता सहयोग भन्ने कुराहरू चाहिँ वडा अध्यक्ष तथा जनप्रतिनिधिलाई लिएर चाहिँ हामीले काम गर्दाखेरि हामीलाई एकदम सहज रूपमा वातावरण बन्यो र रेडक्रसले आफ्नो एआर प्रोग्राम चाहिँ सहज ढङ्गले त्यसलाई चाहिँ सम्पन्न गर्यो। यो भूकम्प प्रतिकार कार्यक्रमले व्यवसायका कुराहरू भए, भग्नावशेषहरू आफ्नो काम गर्ने तर त्यसो ज्याला पनि आफैले पाउने खालका कामहरूले पनि उनीहरूलाई प्रोत्साहन भयो भने कतिपयहरू चाहिँ जस्तै अब युवाहरूलाई हामीले विभिन्न खालका तालिमहरू दियौँ। त्यो तालिमले पनि उहाँहरूले चाहिँ आफैले आफ्नो ठाउँमा चाहिँ रोजेको ठाउँमा जानुभयो र तालिम लिनुभयो। त्यसले पनि उहाँहरूलाई व्यवसाय गर्नलाई, आफू व्यावसायिक बन्नलाई त्यसले सफल पुऱ्यायो भने साना रोजगारीहरूलाई पनि त्यसलाई चाहिँ वृद्धि गर्नलाई चाहिँ त्यसले सहयोग पुऱ्यो। उहाँहरू ट्रेन हुनुभयो, जसले गर्दाखेरि यसको चाहिँ ठुलो उपलब्धि मध्ये त्यो पनि एउटा चाहिँ मान्न सकिन्छ। स्थानीय भूकम्प पीडितकोमा त्रिपाल सहित राहत सामग्रीहरू लिएर पुग्नेदेखि नगद सहित सहयोग सामग्री प्रदान गर्ने, ध्वस्त संरचनाको भग्नावशेष हटाउने र पुनर्स्थापनाका कार्यक्रममा निरन्तर जुट्यो। 2072 सालको आम विनाशकारी भूकम्पपछि समाज पूर्ण रूपमा चाहिँ तहस-नहस भएको अवस्था थियो। सामाजिक संरचनाहरू तहस-नहस अवस्था थियो र मान्छेको मनोविज्ञान पनि तहस-नहस अवस्थामा थियो। त्यो अवस्थामा रेडक्रस मार्फत सञ्चालित यो भूकम्प प्रतिकार कार्यक्रमबाट यी आम व्यक्तिहरूलाई, आम जनसमुदायहरूलाई चाहिँ रेडक्रस प्रतिको चाहिँ एउटा नयाँ किसिमको भावना चाहिँ सृजना भएको थियो। त्यसले चाहिँ एउटा सकारात्मक चाहिँ परिवर्तनहरू समाजमा देखाएको छ। समाजमा व्यक्तिहरूलाई चाहिँ रेडक्रस भनेको सामान्य चाहिँ विपदको अवस्थामा मात्रै काम गर्ने रगतको कुराहरू मात्रै चाहिँ जोडिएर आएको थियो र यसले चाहिँ भूकम्प प्रतिकार कार्यक्रमले चाहिँ मान्छेको जीवन स्तर चाहिँ उठाउने कार्यक्रमहरूमा, जीविकोपार्जन सम्बन्धी चाहिँ कार्यक्रमहरूमा चाहिँ निकै टेवा पुर्याएको कारणले गर्दाखेरि व्यक्तिलाई चाहिँ यो रेडक्रस प्रतिको एउटा चाहिँ छुट्टै किसिमको धारणा चाहिँ विकास भएको छ। हामीहरूले यस समुदायमा पनि रेडक्रस आइसकेपछि रेडक्रसले खानेपानीका क्षेत्रहरूमा, अन्य विकास निर्माणका क्षेत्रहरूमा, बाटोका क्षेत्रहरूमा, सरसफाइका क्षेत्रहरूमा, स्वास्थ्यका क्षेत्रहरूमा विभिन्न कार्यक्रमहरू गरेको छ। ती कार्यक्रमहरूले यहाँका चाहिँ समुदायहरूको जीवनस्तर अगाडि बढाउनको लागि धेरै राम्रो चाहिँ टेवा पुगेको छ। हामीले सामान्य पहिला मान्छेको जुन किसिमको चाहिँ सोचाइ थियो त्यो सोचाइ चाहिँ परिमार्जन भएको छ र यसमा हामीले एउटा उपशाखाले मात्रै होइन कि उपशाखालाई सहयोग गर्ने स्थानीय तहको सरकारले स्थानीय तह आइसकेपछि वडा कार्यालय, नगरपालिकाले पनि धेरै नजिकबाट चाहिँ समन्वय गरेको थियो। सरकारी, गैर सरकारी निकाय, सहकारी सङ्घ संस्था धेरैले भूकम्पपछि राहत बाँड्नेदेखि घर बनाइदिने सम्मका आश्वासन दिए। कतिले काम नै पनि गरे, तर राज्य पुनर्संरचना पश्चात अधिकार सम्पन्न स्थानीय तहमा कसले कति काम कसरी गरे भन्ने भरपर्दो तथ्याङ्क र प्रभाव छैन। तर रेडक्रसको भूकम्प प्रतिकार कार्यक्रमको तथ्याङ्क र प्रभाव सरर आउँछ जनप्रतिनिधिहरूको प्रतिक्रियामा। भूकम्प प्रतिकार कार्यक्रमको समापनमा ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका लगायतका स्थानीय तहका जनप्रतिनिधिहरूको उपस्थितिले पनि यसलाई प्रस्ट्याउँछ। अझ
भूकम्प प्रतिकार कार्यक्रमले आफ्नो ओडामा दिएका कार्यक्रम र समन्वय प्रक्रियाले आफू सन्तुष्ट भएको बताउनुहुन्छ स्थानीय जनप्रतिनिधि। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा र यस वडा नम्बर 8 को उपशाखाको रिलेसन पनि एकदम राम्रो छ। कोअर्डिनेसनदेखि लिएर हामी अब वडासँग पनि कोअर्डिनेसन राम्रो छ। रेड क्रस सँग कोअर्डिनेसन राम्रो भएको कारणले पनि त्यो यो वडा नम्बर 8 मा एकदम राम्रोसँग काम भइरहेको छ। जस्तो अब यसमा चाहिँ अब जीविकोपार्जन अन्तर्गत चाहिँ अब जड सिँचाइ स्टोरनरी पनि काम भएको छ, जुन कि 9,79,553 को नगद को काम भएको छ। एकदम अति राम्रो भएको छ। जुन चाहिँ अब पहिलेदेखि त्यो कुलोमा पानी नआएर त्यतिकै भइरह्यो, अहिले चाहिँ जस्तो यो लगभग चाहिँ 3,000 रोप्ने जति सिँचाइ त्यसले गर्दा एकदम भइरहेको छ।